अनि यो भिडियोहरू आएपछि चाहिँ म यो हालतमा न बोल्न पनि नसक्ने। रितु के छ? यो भयो है। अनि यो त अब यस्तो यो सुने म है भने त मेरो हालत एकदमै त्यसपछि म कन्ट्रोलै भएन है, एकदमै गाह्रो भयो मलाई। अनि त्यसपछि म अब चाहिँ जानुपर्छ, त्यहाँ जान्छु नि त, हेर्छु बुझ्छु भने भयो। त्यसपछि पनि मलाई अर्को आयो यहाँनिर हेर्नुहोस् है, भिडियो भिडियोहरू पनि छ। त्यसपछि अब यो त अरूले भनेको भर भयो नि त, अरूको कुरा भयो यो है, अरूले भनेको हुनसक्छ, तर यो त मेरो बुढोको आइडी हो नि त, जुन रेल पाउन खतिवटाको आइडी हो नि त है। यहाँनिर शर्मिला दिदीसँग उहाँले पठाउनु भएको म्यासेज हेर्नुहोस् है, शर्मिला दिदीले कल गर्नुभएछ है, अनि यी नुवाकोटमा छु कि प्रोग्राममा छु, हल्ला छ लास्ट भन्नुभएछ है। झापा झापामा सो छ अनि आएर तिमीलाई भेट्छु भनेछ होइन, भेट्छ भनेछ। अनि शर्मिला दिदीले यो भोइस शर्मिला दिदीकोमा छ, यो रितु प्याकमेन्ट भएको रहेछ के गर्ने यताउता भन्नुभएछ होइन। अनि पाउने ल के भएको भनेछ, अनि मेरो त बच्चा नभएको 2-3 वर्ष भएको छ, अनि भएको छ बच्चा न 2-3 वर्ष नै भयो नबसेको, बुढीसँग त बसेन भनेछ कि उसले, हेर्नु ए 2-3 वर्ष होइन, बुढीसँग त रिलेसनमा बस्दा बच्चा भएको छैन भनेछ उसले है। अनि त्यसपछि यो देखेपछि त पवनको हो नि त, उसले
उसको ल त्यो बच्चा हैन थियो भने पनि तर उले उसँग रिलेशन बसेको त सत्य रहेछ नि त उसको रियल आईडी बाट थाहा पाए नि त हैन उले भनेको अनि म छाग्गाबाट खस्यो अनि त्यसपछि के गर्ने त हामी जाने कि नजाने भनेर भनि यसलाई अनि राति हुँदै भइसकेको थियो हैन राति हुँदै भइसकेको थियो अनि ट्याक्सी ट्याक्सी पनि अब रिजर्भ गर्ने कि के गर्ने भन्ने अनि शर्मिला दिदीले फोन गरेको गरेको फेरि के हो कि हो भन्ने भयो के हामीलाई के हो कि बा के हो कि भन्ने भयो अब कहाँ जाने भन्यो अनि हैन हामी जानु पर्छ दिदीले भने चाहिँ अब होला त्यस्तै होला भनेर उनीहरुको अब त्यहाँनिर घरमा यतिखेर भेटेर चाहिँ पवनलाई पक्रेर चाहिँ अब के हो मैले पनि त भन्न सक्छु नि त लड्न सक्छु भनेर चाहिँ मैले लु जाउँ हिँड यिनीहरूलाई भगवान् सम्झि पूजा गरेर यो हामी ट्याक्सी लिएर गयौँ गएको त्यहाँ गएको बबन्डर भइरहेको रहेछ बबन्डर पुलिसले आएर पक्रिसकेको रहेछ होइन बबन्डर भइरहेको रहेछ झगडा लपडा परिरहेको रहेछ अनि मैले गएर देखेपछि केटीसँग त्यहाँ बसिरहेको रहेछ अनि मैले पवनलाई हात पनि हालेँ के गरेको यो तैँले मलाई भनेर हात हालेँ अनि त्यो दिन बेलुकाको त्यो दिन बेलुका बेलुकाको है अनि पुलिसले लग्यो लगेको भिडियोहरू पनि छ अनि पुलिसले पवन र त्यो केटीलाई लग्यो है लगिसकेपछि पक्रेर लगेर बस पार्कको चौकीमा राख्यो बस पार्कको चौकीमा राख्यो त्यसपछि हामी भोलिपल्ट त्यो दिन हामी शर्मिला दिदीकोमै बस्यो अनि शर्मिला दिदीकोमा बस्दाखेरि परमान योहरू अनि त्यसपछि योहरू परमानहरू सबै मैले दिदीकोमा गएर जुटाएँ है अनि त्यो केटीको बेडमा यसरी सुते रहेछ ए पवन अँ त्यो केटीको त्यो म गएर यही यही रुममा बसेको के ए त्यो रितु भन्ने बोलेको त छैन अनि यो रुममा ए पवन त्यो रितुको बेडमा अँ खिच्दिने चाहिँ कसले खिच्दियो एक्लै सुतेको छ तर उसको बेडमा सुतेको छ है अनि त्यसपछि मैले त यो यो त उसको कोठा रितुको कोठा देखेँ नि त त्यहीँ दिदीकोमा जाँदा होइन अनि यो बेडमा उसको केही थिएन भने कसरी गएर सुत्यो त एउटा केटीको बेडमा होइन अनि शर्मिला दिदीकोमा मैले गएर बसेपछि शर्मिला दिदी न ढाडी भन्नु सबै सबै भने शर्मिला दिदीले भन्नुभयो यस्तो यस्तो रितु प्रेग्नेन्ट छ पवनको अनि पवनले चाहिँ अब सुम्निमासँग डिभोर्स गरेर तिमीलाई बिहा गर्छु भनेको रहेछ शर्मिला दिदीको सानो बच्चा धरीले पवन मामाको बुढी को हो भन्दा रितु भन्दो रहेछ क्या अनि मलाई त यति अचम्म लाग्यो यति अचम्म लाग्यो होइन छक्कै परेँ मैले त भने त छाँगाबाट खसेँ छाँगैबाट खसेँ नि त एक प्रकार त अब यतिसम्म हुन्छ भनेर त अनि त्यसपछि भोलिपल्ट पुलिसकोमा जाने एक रात सुतेन हामीले मिडिया बोलाइदिनु हामी भन्छौँ यो कुरा ल्याउँछौँ लिएर पवनलाई क्वेसन सोध्नुलाई हो कि मैले यो सबै किन गऱ्यो मेरो जिन्दगीमा उसले आएर मेरो गल्ती छ भने सबै देखाएर निकालोस् होइन मैले उसको त प्रमाण बेकाटो त बोलेको छैन नि त यो केटीले केही पनि गर्नु सक्दैन ऊ चाहिँ राजा हो नेपालको एउटा युट्युबर हो भनेर पुरा ढाकिदिन्छ कि मैले जे गरे पनि हुन्छ एउटा केटीलाई जति पनि यसलाई जति पनि उसले जे गरे पनि यसको केही पनि गर्नु सक्दैन जुनै केटीलाई सुताए पनि केही हुँदैन रहेछ त्यस्तो सोचेको हो कि बच्चा अनि त्यसपछि भन्दैछु त राति हुँदै हामीले पत्रकारहरू कोही पनि आउनु भएन अब राति भयो भनेर भोलि गर्ने भन्यो अनि भोलिपल्ट हामी सिधै पुलिसकोमा गयौँ 9 बजी गइसकेपछि उनीहरू बाहिर निस्कि त्यहाँनिर निकालेर राखेको थियो अनि दुईजनाले अब हुँदै होइन भने के हुँदै होइन यो बच्चा पवनको पनि होइन होइन हामी दुईजना रिलेसनमै छैन भने रितुले अनि त्यसपछि ल रिलेसनमै छैन तिमीहरू ठिक छ म बुढी भएको हिसाबले अरूले के गरे कसो मलाई केही छैन तर मलाई चाहिँ उनीहरू सही छ भने प्रमाणित गर्नु पऱ्यो नि त म एउटा श्रीमतीको हिसाबले मेरो यो हालत भइरहेको छ नि त अनि त्यसपछि मैले डिएनए टेस्ट गरौँ होइन त्यो कति टाइमसम्म त्यो सेक्सहरू भएको छ कि छैन त्यो टेस्ट गरौँ होइन तिमी प्रेग्नेन्ट छ कि छैनौ टेस्ट गरौँ तिमी सत्य हो तिमी सत्य छ नि दुईजना ठिक छ
Aini tes pasi mau divorce dulu aja kalau, tapi ada sama mau pound khati berapa sih budi cunta, aina, tapi malah itu full dili ban, tapi rat baru sudah sabdi na chat potin tuh, jiwa rukan cah, aina. Jadi itu garo, jadi mana itu mutu suatu kan sih, inda orang dapat ni mana, udah, agi kukur aile birsi ni istis tuh, bisa kek, pura itu jangan anxiety kli, itu garo bani sih kek malah, terus tuh alat bagus sih malah, aini, itu mirip lah sate cawani, kei gardi nama. Cek gara mana rani kok udah ini na mandi mandi na bagna kocok polisi stasiun barom itu aja nca utta aja nca ini ani usko bayi nih orang itu korang sa terakhir dini unar kota apa ntar utan nih janda abah ambrot ini koi jana dua jana u mana dah amil itu polisi sakit sam amil abah baru jepani unar puni sakti gara nam sakti nta to lagi gaya pun gara dini cu firi sudar kendra al dini cu tiro bayi nilai sudar kendra al dini cu mana gara janda त्यो त भनिसकेपछि त अब यही हो पब्लिकमा गएर भोलि हामीलाई तलमाथि भयो भने पनि यो तपाईहरुले पब्लिकमा पुराएर हामीलाई के हुनु भएन के हुनु भएन मलाई पाउन खदिवाडाले जति सम्मानको साथ बिहा गरे नि त्यही सम्मानको साथ मिडियामा आएर भन्दिनु पर्यो चुमिनीमा खालिङसँग डिभोर्स गर्नुको कारण भन्दिनु पर्यो डिभोर्स भइसक्यो हो त हैन हैन दिनुको अब भएको छैन चौध गते जान्छु भने छ पुलिसकोमा तर ऊ जाँदैन अस्ति पनि त्यस्तै गर्यो तीन कुनेमा हैन डाट्ने अनि त्यो पुलिस चौकीमा टेस्ट गर्ने भन्नुभयो त मान्दै मानेन है दुई जना हुँदै हुँदैन त्यो पुलिसहरुले पनि भने हामीले जबरजस्ती गर्न मिल्दैन किनभने अब त्यो ऋतुको भनेको अब केटी मान्छे हो हैन उसले नै मलाई बलात्कार भयो म टेस्ट गर्छु भने भने मिल्छ नत्र यो कानूनमै छैन मिल्दैन जबरजस्ती भनेर भन्यो अनि त्यसपछि कानूनको एक हिसाबले ठीक छ हैन ठीक छ अनि पवनकै त गर्न पाउँछु होला नि त ऊ केटीको भएन ऊ चाहिँ मसँग सत्य भने त हाम्रो रिलेसन नभएको मलाई त्यो सुधार केन्द्र 10 महिना 11 12 महिना जति भयो है नभएको उले त सत्य थियो भने त लु हेर भन्नु सक्थ्यो नि त मान्दै माने यति डराए कि दुई जना बुढा बुढी जस्तो सँगसँगै बस्दिन्छ पुलिस स्टेशनमा त्यहाँ जान्दा अनि मलाई चाहिँ हेरेर कति गाह्रो भयो होला त के देखेर है कति गाह्रो भयो होला त्यो कुनै फिल छैन के उलाई म त यसको अनरै हेर्नु चाहन्न यही नै चाहिदैन अनि त्यस्तो भन्दै भने अनि पुलिसकोमा उनीहरूले स्वीकारदै स्वीकारेन त्यहाँबाट पनि नभएपछि हामीलाई यताको चौकी के भन्ने त्यो अर्कोको हाम्रो ठाउँको महाराजगंज महाराजगंजमा पठायो महाराजगंजमा महिला सेलमा सबै भने मैले भने भएको कुराहरु त्यहाँ पनि मलाई यति बोल्न गाह्रो भइराको थियो कि मलाई त कति गाह्रो पीडा भएको छ त मलाई भित्र भएको छ नि हैन न खाना खानु मन पर्छ न निन्द्रा लाग्छ हैन उता कुरा गर्नु त्यसपछि के रहेछ अहिले वास्तविक त उहाँहरुको के रहेछ तपाईलाई नाटक गरेर यतिकै छुटाउनको लागि गर्न खोजे रहेछ या जनी उनीहरुको सम्बन्ध भएर बजार छ पेट यस्तो भयो त्यहाँनिर चेक गर्नु मिलेन हाम्रो अनुसन्धान गर्यो है त्यसपछि चेक गर्नै मिल्दैन भने उनीहरूले मिल्दैन भनेपछि उनीहरू त अब बाँच्यो नि त चेक गरेन बाँचेपछि दुईजना हुँदै होइन भनेर भन्यो त्यही अनि त्यो मलाई पुलिसहरूले केमा चाहिँ हिजो छोडिदियो भने उनीहरूलाई होइन हिजो थुन्ने भए पनि एक दिन थुनिदिन्छु भन्दै थियो पुलिसहरूले पाउनको सुटिङ छ मेरो पर्सि भनेर भन्यो अनि पुलिसहरूले पनि एकदम करायो आफ्नो घर व्यवहार यस्तो बर्बाद भइरहेछ ऊ चाहिँ एउटा लावारिस जस्तो हिँडिरहेछ अनि त सहमति भन्दैछु म त्यसपछि उसलाई टुङ्गो लगाऊ होइन उसको सामानहरू फर्काऊ जे जे गर्नु छ व्यापारीहरूसँग गर त्यसपछि तिमी अदालतमा जाऊ के गर्छ तिमीहरू त्यो कानुनी प्रोसेसमा जाऊ भनेर पुलिस इन्सपेक्टरले भन्नुभयो होइन भनिसकेपछि अनि होइन अनि उसले चाहिँ भन्यो पवनले चाहिँ भन्यो म चाहिँ होइन रिभर्स दिने हो मलाई 14 गतेसम्म गएर दिन्छु म भनेर भन्यो ल 14 अनि म कहाँ बस्ने त कहाँ खाने त 14 गतेसम्म यत्रो दिन तड्पायो मेरो सामानहरू त पुलिस कानुनमा आएको छ नि त यत्रो भेटिसकेको छ नि डिभोर्स अब अदालतमा गएपछि लड्छु नि त म डिभोर्स दिए पनि जे गरे पनि अदालत अब उसले त मलाई त डिभोर्स त्यहाँ नजानेसम्म सामानै फर्काउँदिनँ भनेको छ नि त अदालतमा दिएर डिभोर्सको उसले केस गरिसकेपछि मेरो सामानहरू फर्काइ माग्छु त्यसपछि म लड्छु के अनि त्यसपछि लड्छु यो केटीको वास्तविकता के हो सबै आउँछ नि त होइन यत्रो भिडियो आइसक्यो नि त अनि रेल हो कि होइन उनीहरूले देखाउनै मान्दैन कि देखाएको हो देखाएपछि उनीहरूले दुईटाले स्वीकारेन पछि स्वीकार्दैन स्वीकारेन पछि चाहिँ अब कानुनी बेदर्जर चाहिँ छैन हाम्रो फोटो भिडियोहरू छ नबनाइदिएको थाहा थियो त्यही त त्यही कुराहरूबाट झगडा हुन्थ्यो बेदर्ता हो गरिदिनु भन्दा पनि गर्नु मान्थेन मेरो त एक त इन्डियाको नागरिकता तिम्रो नागरिकता बनाउनु पर्छ नागरिकता बनाउनुलाई 5 वर्ष लाग्छ तिम्रो यहाँ अनि चाहिँ त्यसपछि चाहिँ तिम्रो बेदर्ता हुन्छ भन्नुहुन्थ्यो कि अनि बिहा लास्टमा थाहा पाउँदा त बेदर्ता हुनलाई त त्यो 5 वर्ष टाइम लाग्दैन रहेछ नि त हिजो पुलिसले पनि उसलाई करायो कराएपछि कि उसको बेदर्ता गरिदेऊ
कि डिभोर्स दर्ता गरेर तिमी गएर भनेको छ के उसलाई अनि डिभोर्स दर्ता गरे भने चाहिँ त्यसपछि मैले जस्तो यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ के हो उद्देश्य चाहिँ मेन भन्नु पर्दा भने त मैले मलाई बिहा गरे उसले यत्रो नेपाललाई नेपाली जनतालाई साँची राखेर बिहा गरे है म पनि कलाकार मान्छे नै हो हैन मेरो यो हालत चाहिँ म कलाकारितामा ब्याक हुनु पनि सकेको छुइनँ हैन न बस्न पनि छैन खाना पनि छैन काहीँ छैन म अहिले बाटोमा हिँडिरहेको छु हैन मलाई उसले हैन यो गर्नुको कारण बताइदिनु पर्यो आएर यसरी नै पत्रकारको अगाडि बोले भने त मेरो गल्तीहरू छ भने बरु देखाइदिनु पऱ्यो कोही केटासँग लागेको त्योहरू प्रमाणहरू छ भने उसको त देखियो नि त उसको देखेन भनेको त अब यो केटीसँग यो केटीले भनेको भिडियोहरू आएर देखायो देखाइसकेपछि त बच्चा उनीहरूले टेस्ट गर्नु यसको चाहिँ त्यही हो लास्टमा गएर चाहिँ मलाई चाहिँ भने त मेरो सम्मान चाहियो है ऊबाट एउटा श्रीमतीलाई कसरी चाहिँ सम्मान दिएर चाहिँ ऊबाट छुटकारा गर्नु छ भने छुटकारा त्यो केटीसँगको रिलेसन ऊ होइन रहेछ भने हिजो पुलिसहरूले जाँदाखेरि उसको सामान फर्काइदियो पैसा दियो भने पवन मलाई तिमीले कोठा खोजेर राखा है कि तिमीसँग लैजाऊ होइन कि कोठा मान्दैन डिभोर्स दिनु डिभोर्स नहुने मिल्दै मिल्दैन भने डिभोर्स नहुनेसम्म त पवनसँग भने त कोठामा भएको सामानहरू सबै मेरो हो भन्नु फ्ल्याटमा भएको है अनि त्यसपछि उसको कपडाहरू थियो कपडाहरू उसको थियो अनि कार थियो पैसा थियो उसँग सुन थियो होइन डकुमेन्ट्सहरू थियो मेरो कपडाहरू थियो त्यति थियो त्यसमा डल्लै नफर्काए पनि त आधी उधी फर्काइदिनु पऱ्यो नि त उसले मलाई म पनि त्यसपछि लड्छु नि त उसँग होइन अनि त्यो पनि फर्काइदिँदैन उसले डिभोर्स भएकै दिन दिन्छु तँलाई तर तैँले आएर साइन चाहिँ गरिदिनुपर्छ भन्छ अनि साइन गर्नको लागि जाँदा उसले जानु पऱ्यो नि त बिहा डिभोर्स दर्ता गरिसकेपछि म गएर म डिभोर्स दिनु चाहन्न भन्छु नि त अदालतमा त्यसपछि कानुनले त केही न केही गर्छ होला नि त होइन अनि मलाई डिभोर्सको कारण यहाँ पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ उसले मलाई डिभोर्स गर्नुको कारण देखाइदिनु पऱ्यो होइन अनि त्यसपछि यो केटीसँगको सम्बन्ध उसले होइन भनेर कसरी उस अस्वीकार गर्यो होइन त ल ठिक छ उसले डिएनए टेस्ट गर्नु किन मानेन त्यो सेक्स गरेको छ कि छैन त्यो टेस्ट गर्नु किन मानेन त्यो केटी प्रेग्नेन्ट थिएन भने युरिन टेस्ट गर्नु युरिनको मैले बोकेर गएको किन मानेन किन तड्क्यो मान्दै मानेन किन त ऊ सत्य थिएन सत्य थियो भने झुटो थिएन भने त्यो है उसलाई अनि उसले आफ्नो आइडीबाट शर्मिला दिदीकोमा कसरी म्यासेज गरेँ के मेरो त्यो चाहिँ मेरो बुढीसँग दुई तीन वर्ष नै भयो बच्चा नभएको उसको पेटमा बसेको बच्चा होइन भने एक वर्षसम्म राम्रै थियो है बच्चाहरू छैन अनि त्यस्तो भनेर भनेको छ अनि पुलिसहरूले भने उसलाई अहिले चाहिँ एक ठाउँमा ऊ गर अनि त्यसपछि तिमी कानुनी हिसाबले अदालतमा जाऊ है भन्नुभयो पुलिस चौकीबाट होइन ल ल ल भनेर निस्क्यो है कागज गरेर ऊ साँची भएर निस्क्यो निस्केपछि बाहिर निस्केर पैसा सैसा देऊ लैजाऊ कहाँ ठेगाना लगाउँछ भनेर डि अदालतमा गएपछि मात्रै भन्ने छोडिदिन्न म पैसा भन्छ त्यस्तो गाली भन्नाले त्यस्तो गाली बेजत गर्ने भनेर उसलाई पर्सनल्ली धम्काउने ओर्ने चाहिँ नगर्ने तर मैले आफ्नो त पीडा त राख्नु पायो नि त अधिकार खोज्न पायो भने त उसले चाहिँ यति पुलिसलाई नै झुट बोलेर हिँडिसकेपछि त अब समाजलाई त नबोल्ला नि त मैले यति भनिसकेपछि एन्जाइटीको औषधिको त्यही बिमार बढेर चाहिँ काम नै होइन त्यो टेन्सनहरू बढ्यो भने कस्तो कसले चाहिँ फसाउनको लागि पवन खतिवडालाई फसाउनु भन्दा तपाईँ र अन्य अरू कोही व्यक्ति गएर पवन खतिवडालाई कुटेको यस्तो त्यो दिन बेलुका गएर त्यो मैले भिडियोहरू देखेपछि गएर मैले पवनलाई कुटेको कुटेको मैले आफूले देखिसकेपछि त मलाई गाह्रो भयो नि त गाह्रो भएपछि गएर कुटेको अनि प्रहरी चौकीमा प्रहरीलाई भन्दा मलाई यो कुटेकोमा चाहिँ यस्तो यस्तो गर्छु भन्दा हाल्छु भन्दै थियो अनि प्रहरीले आफ्नो बुढीले कुट्याऊ तँलाई त्यसरी हालतमा भेटिसकेपछि त्यति राति होइन केटीसँग दुईजना चाहिँ होटेलमा हुक्का र बियर खाँदै कुन आधारले बस्छ मेरो पवनको चाहिँ मेरो बुढोको भिडियो यहाँ बनाएको छौँ हामीले होइन त्यो केटी पवनको ब्यागमा चाहिँ त्यो केटीको प्यान्टी र ब्रा अनि कुन आधारले लाग्छ प्यान्टी र ब्रा अर्काको बुढाको ब्यागमा उनीहरूकोमा रिलेसनै छैन भने ऊ त्यो केटीको बेडमा गएर कसरी सुत्छ अनि बुढीलाई अलपत्र कसरी पार्छ के रक्सी चाहिँ खानुहुन्छ डेली बिहानदेखि उठेरै खानुहुन्छ अरे मैले सबै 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 पत्ता लगाइसक्यो होइन उसको पनि मेरो माग के भने उसले मेरो चाहिँ अहिले सम्पत्ति फर्काइदियोस् सामान फर्काइदियोस् है भने त उसँग बिहा गर्दाखेरि 40 लाख थियो है 40 लाखमा 10 लाख उसको ब्याङ्कमा क्यास राखेको छ है 18 लाखको कार छ है 7-8 तोला सुन छ होइन अनि मेरो सामानहरू अनि ऊ के भन्छ कपडाहरू छ
त्योहरु मैले सुरक्षित पाऊ अनि म पनि आफ्नो हिसाबबाट लड्छु नि त कानूनले भरै पाउने कानूनले दिने जति पनि एउटा श्रीमतीको नाता त्यो बुरु त्यो कानूनमा गएपछि दिन्छ।